हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। अनि त्यसपछि आज चाहिँ मेन एउटा चाहिँ यस्तो दामी लाइन लेखेको छु एउटा सुन्दर केटीको लागि होइन, उनको सुन्दरताको बयान गर्नको निम्ति चाहिँ यो लेखेको छु, जसलाई हिजो देखेको थिएँ होइन। सो सबजनाले सुनौँ है कस्तो छ मैले फर्स्टचोटि लेखेको ल। कुन स्वरूपमा बयान गर्नु तिम्रो, कुन स्वरूपमा बयान गरौँ तिम्रो, झट्ट हेर्दा देवी सरस्वती लक्ष्मी र देवी पार्वती जस्ती, या भनौँ कुनै परी एउटी नारी साडीमा सजिएकी, हिमाल जस्तो सेतो साडीमा आकाश जस्तो निलो फुलबुट्टाले छरिएकी, रेशमी कपाल हावाको झोकमा छरिएको, यो गुनासो भनौँ प्रभु हजुरलाई, यो गुनासो भनौँ प्रभु हजुरलाई, माफ गरिदेऊ स्वर्गका राजा इन्द्रदेव, म मूर्खले स्वर्गकी अप्सरालाई खुल्ला आँखाले हेरिरहेको, माफ गरिदेऊ स्वर्गको राजा इन्द्रदेव, मैले स्वर्गकी अप्सरालाई खुल्ला आँखाले हेरिरहेको, बोलाउने आँटै आएन प्रभु अप्सरालाई, म धरतीको मनुष्यले, बोलाउने आँटै आएन प्रभु म स्वर्गकी अप्सरालाई, म धरतीको मनुष्यले, गल्ती त भइहाल्यो प्रभु, अन्तिम इच्छामा उनको एक झलक हेर्न पाए, मलाई मृत्युको सजाय पनि मन्जुर भयो प्रभु, राधे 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 राधे। तिमी परी हौ कुनै शङ्कै छैन कसरी भनेर सोध्छौ भने सुन, तिमी परी हौ शङ्कै छैन कसरी भनेर सोध्छौ भने सुन, तिमी पहिलो हौ जसलाई अगाडिबाट हेरेर मन नभरिएर बारम्बार फर्केर हेरेको मैले, सुनेको परीको त पखेटा हुन्छ अरे, थियो होला सायद तिम्रो साडीले छेकिएर नदेखिएको होला, माफ गरिदेऊ आँटै आएन नत्र, यो मनले ढुकढुक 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 गर्दै बोलान एकचोटि त भन्थ्यो, याद आउँदै आउँदैन भनेर कसरी भनौँ खोइ, तिमीलाई हेरेपछि तिम्रो तारिफको निम्ति शायरीमा सुन्दरताको बयान गर्न बाध्य भए म, तिम्रो सुन्दरताको बयान गर्न बाध्य भए म, कति सुन्दरी छिन् उनी भनेर सोध्छौ भने सुन, यदि त्यहाँनिर कुनै चमत्कार स्वरूप जादु ए झिन आएर तेरो 3टा विश पुरा गरिदिन्छु भनेको भए, सुख सय सिंहासन साम्राज्य र धन सम्पत्ति माग्थे होला अरूले, तर मैले त तिम्रो साथ तिम्रो माया र सिर्फ तिमी मागेर त 3 विश सकाइदिन्थे, याद आउँदै आउँदैन भनेर कसरी भनौँ खोइ, तिमीलाई हेरेपछि तिम्रो तारिफको निम्ति शायरीमा सुन्दरताको बयान गर्न बाध्य भए म, तिम्रो सुन्दरताको बयान गर्न बाध्य भए म। यो भिडियो उठाउन पुऱ्याइदिनु पर्यो है सबजनाले, जो चाहिँ यस्तो बवाल भएर आएको थियो हिजो दल्दले चोकमा, सेतो हिमाल जस्तो साडीमा निलो आकाश जस्तो फुलबुट्टा भरिएको लचक लचक पर्दै हिँडिरहेको थिइन्, नागिन जस्तो चालमा सुमधुर स्वर जस्तै थियो लाग्थ्यो सुन्दरता। दल्दलेमा खासै गर्मी थिएन कि, 81 गर्मी किन बढ्यो भनेको त उनी चोकमा आएर रहेछ, सो हाम्रो भाषामा भन्छ नि त हट भएर यस्तो बवाल भएर आउनु भएको थियो। सो त्यही हो, हिजो दल्दलेमा यस्तो दामी भएर आउनु भएको थियो, खै थाहा भएन के कामले के कति कामले आउनु भएको थियो, तर जोस् यति राम्ररी सुन्दरताको बयान गरेर थाक्दिन। आँखा बन्द गर्दा त्यो सेतो साडी र त्यो निलो फुलबुट्टा अझै पनि झलझल आउँछ अनुहार, यति चम्किलो यति उज्यालो भन्नै सक्दिनँ कि। ओ माई गड, म सर हिँडिरहेको थिएँ अनि यस्तो हेरेको, ओ माई गड ल अप्सरा नै हो क्या जस्तो भइरहेको ल, यस्तो दामी कसको भाग्यमा थिइन् थाहा भएन, तर राम्रै छिन्।